भन्थ्यो मनले तिमी साबे गर्ने, तिमी साबे गर्ने सानो दाजु भन्नै मन लाउन के गर्ने। चार भने जस्तै आज पनि कार्यक्रम लोकलहरीको अर्को श्रृङ्खला लिएर उपस्थित हानेकी हाजिर भइसकेको छु म तपाईँको साथी सागर गुरुङ र कार्यक्रम लोकलहरीका सम्पूर्ण युनिट सबै आदरणीय तपाईँ दर्शकहरूमा धेरै धेरै नमस्कार अनि स्वागत छ। अब हामी कार्यक्रम लोकलहरीका सम्पूर्ण युनिट यसरी उपस्थित भइसकेका छौँ र तपाईँले देखिसक्नु भएको छ मेरो दायाँ अनि बायाँ भागमा महिला साथीहरू अनि पुरुष साथीहरू हुनुहुन्छ। सदा जस्तै माधवमा साथ दिनको लागि प्रवीण घरती मगर भाइ आज माधव बोकेर आइसक्नु भएको छ भने आज दोहोरी खेल्नका लागि रेणुका छेत्रीको समूह हुनुहुन्छ। रेणुका छेत्रीलाई साथ दिनका लागि रेणुका दाहाल त्यसै गरी रूपी सिंहजाली मगर उहाँहरूको एउटा समूह हुनुहुन्छ भने त्यसै गरी पुरुष साथीहरूमा शेरजङ आले कुसमा हुनुहुन्छ। शेरजङलाई साथ दिनका लागि दिगपाल केसी हुनुहुन्छ। यसरी आज रमाइलो दोहोरी खेल्नका लागि हामी तपाईँको टेलिभिजनको सेटमा आइसकेका छौँ आदरणीय दर्शकबिन। तपाईँले पनि कार्यक्रममा परिवार हामीलाई साथ दिनुहुनेछ र रमाइलो दोहोरी हेरेर तपाईँ पनि एकैछिन नाच्नुहुनेछ। दुःख सुख आफ्नो ठाउँमा छ, कतिलाई दुःख होला, कतिलाई पीडा होला, कतिलाई सुख पनि होला, रमाइलो पनि होला। फरक यति हो कसैलाई दुःख अलि बढी होला, फरक यति हो कसैलाई अलिकति सुख रमाइलो बढी होला, त्यति मात्रै हो। तर रमाइलोको क्षणमा गीत सङ्गीतमा झुम्न झुमाउनका लागि हामी पनि तपाईँको टेलिभिजन सेटमा यसरी कार्यक्रम लोकलहरीको घमसा घमसी दोहोरीका साथमा उपस्थित भइसकेका छौँ र अब कार्यक्रमलाई अगाडि बढाउँछु कलाकार साथीहरूको परिचयबाट र मेरो बायाँतर्फको भागमा महिला साथीहरू हुनुहुन्छ उहाँहरूको परिचयबाट कार्यक्रमलाई अगाडि बढाउँछु। र यसै गरी मेरो दायाँ तर्फको भागमा पुरुष साथीहरू हुनुहुन्छ यहाँहरूलाई स्वागत छ। नमस्ते म दिगपाल केसी रुकुमबाट। नमस्कार म शेरजङ आले सृजन पाल्पाबाट। त्यसै गरी मादलमा साथ दिनका लागि प्रवीण घरती मगर भाइ हुनुहुन्छ र हामीलाई सधैँ साथ दिइरहनु भएको छ, आज पनि साथ दिँदै हुनुहुन्छ। यो मादलको तालमा तपाईँहरू पनि नाच्नु रहेछ। आज पनि भाका परेको छ घुम्दै आयो फुलमा भम्बारा, यो भाकामा दोहोरी उठान गर्दै हुनुहुन्छ। म साथीहरूलाई अनुरोध गर्छु पनि तपाईँलाई पनि हेरेर साथ दिनका लागि अनुरोध गर्दै अब तपाईँलाई लैजान्छु यो रमाइलो दोहोरीतर्फ। हे घर हो कि आहो त माइता, आहो त माइता, सानो झन्डै चिन्न गाह्रो भो मलाई त। घुम्दै आयो फुलमा भम्बारा, सानो हृदयको मायालाई भुल्ने नगरा। आहो त माइता, आहो त माइता, छोडी गरी छु
बिहे गरी छु बिहे सानो कुरा सुन्दा म धेरै तर्सिए सुन्दै आयो फुलमा भमरा सानो हितैको मायालाई भुल्ने नगर गरी छु बिहे गरी छु बिहे सानो कुरा सुन्दा म धेरै तर्सिए सुन्दै आयो फुलमा भमरा दुखी थे मानी
घरबारहरू बिग्रिया छ कतिको बिग्रिया छ कतिको सानो साथ छ कि नै संगीतमा पतिको फुल्दै आयो फुलमा हमारा सानो गीतैको मायालाई फुल्ने नगर बिग्रिया छ कतिको बिग्रिया छ कतिको सानो आयो फुलमा मरा सानो ही
सपना देखेको सपना देखेको सानो ताजै छ नि तिम्रो नाम गोपेको फुल्दै आयो फुलमा मरा सानो चितैको मायालाई फुले नगर सपना देखेको सपना I'm falling.
भव्य जिन्दगी भव्य सानो एउटै रहेछ दुबईको गन्तव्य हुँदै आयो फुलमा हमारा सानो एकैको मायालाई भुलेर जिन्दगी भव्य जिन्दगी भव्य सानो एउटै रहेछ दुबईको गन्तव्य हुँदै आयो फुलमा हमारा सानो दाजु भनी चिनाउनु मसित हुँदै आयो सानो हितैको मायालाई भुलेर घसित सानो दाजु भनी चिनाउनु मसित हुँदै आयो फुलमा हमारा सानो हितैको मायालाई भुलेर सानो हितैको मायालाई भुलेर अल्पत्र पारला सानो सुने पछि बुढोले नकारला हुँदै आयो फुलमा हमारा सानो हितैको मायालाई भुलेर अल्पत्र पारला अल्पत्र पारला सानो सुने से बुढोले नकारला हुँदै आयो फुलमा हमारा Me.
जानु मिलेर जानु सानो त्यसो भन्दा हुँदैन ए सानो हुँदै आयो पुरा सानो जीवैको मायालाई भुले नगर मिलेर जानु मिलेर जानु सानो त्यसो भन्दा हुँदैन ए सानो माया लाई भुल्ने नगर
चुक्या हो मेसी अस्ति ए पेनाल्टीमा चुक्या हो मेसी चुक्या हो मेसी सानो हार जित हुन्छ मैदानमा उत्रेसी हुँदै आयो फुलमा हमारा सानो जितैको मायालाई फुले नगरा Hey, hey.
बन्याछन् कति त सानो हुँदो रहेछ सबैको अतीत घुम्दै आयो फुलमा पपरा मायालाई भुल्ने नगर भनिन्छ नरसाएको आँखा नरहेको मन कमैको हुने गर्दछ र सोचेको जस्तो जिन्दगीमा हुँदैन भनेको जस्तो सबै पुरा हुँदैन मन परेको आफ्नो र मन नपरेको पराएको हुँदैन कहिले काहीँ भनिन्छ नेपालीमा उखान छ देखेको मात्र कहाँ हुन्छ लेखेको पनि पुरा हुनुपर्छ र मेरी बनाउँछु भन्दा भन्दै पराइको हुँदा पनि मन बुझाउनु पर्ने हुन्छ भेट हुँदा बोल्नै पर्ने हुन्छ भेट हुँदा हाँस्नै पर्ने हुन्छ भेट हुँदा दुःख र सुख साट्नै पर्ने हुन्छ यसरी आजको दोहोरी हामीले प्रस्तुत गऱ्यौँ पराइको हुँदा पनि कहिलेकाहीँ मन बुझाउँदै आफ्नो मायाहरूलाई सम्झाउँदै हुनुहुन्छ कहिलेकाहीँ मायाको खेल मायाको बाजी मायाको त्यो लडाइँ जित हार त पक्कै पनि हुन्छ एउटा मैदानमा गइसकेपछि खेलाडीले हार जित बेहोर्नु परे जस्तै माया प्रेमको खेल खेल्नेहरूले पनि कहिलेकाहीँ माया गुमाउनु पर्दछ भनिन्छ माया पाउनु मात्रै होइन गुमाउनु पनि हो प्रेम यसरी बुझ्नु पर्दछ बुझ्यो भने बल्ल जिन्दगी सरल हुने गर्दछ यसरी हामीले प्रस्तुत गऱ्यौँ आदरणीय दर्शकबिन कार्यक्रम लोकलहरी कार्यक्रम लोकलहरीभित्र रमाइलो दोहोरी प्रस्तुत गर्ने क्रममा एउटा विषयसँग बात दिएर हामीले दोहोरी प्रस्तुत गऱ्यौँ आज दोहोरीमा भाग लिने साथीहरू हुनुहुन्थ्यो रेणुका छेत्री र रेणुका छेत्रीलाई साथ दिनका लागि रेणुका दाहाल र रुपी सिंहजाली मगर हुनुहुन्थ्यो भने यता दोहोरीमा भाग लिनका लागि दोहोरी खेल्दै हुनुहुन्थ्यो शेरजङ आले हुनुहुन्थ्यो शेरजङ आलेलाई साथ दिँदै हुनुहुन्थ्यो दिगपाल केसीले साथ दिइरहनु भएको थियो आदरणीय दर्शकबिन यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र यसै गरी मादलमा आज साथ दिँदै हुनुहुन्थ्यो प्रवीण घरती मगर भाइले साथ दिनुभयो धेरै धेरै धन्यवाद र आदरणीय दर्शकबिन यो कार्यक्रम तपाईँले मेगा टेलिभिजनको पर्दाबाट हेर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि विश्वका कुनै पनि कुनाबाट हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ र हेरेर सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला स्क्रिनमा देखाएको नम्बरबाट पनि हामीलाई सिधै सल्लाह सुझाव दिन सक्नुहुनेछ र तपाईँको सल्लाह सुझावको अपेक्षा गर्दै अर्को श्रृङ्खलामा फेरि यसरी नै रमाइला मिठा दोहोरी गीतहरूका साथमा विभिन्न कलाकारहरूको साथमा तपाईँलाई भेट्नका लागि यो आवाज त्यति बेला आउँछ त्यति बेलासम्मका लागि म कार्यक्रम प्रस्तुत सागर गुरु र कार्यक्रम लोकलहरीका सम्पूर्ण नै बिदा माग्छु तपाईँको बाँकी पल शुभमय नमस्कार हे अब माया खेलैमा